अब हेर्नुहोस् यो कोभिड-19 सबभन्दा चाहिँ प्रभाव एभिएसन सेक्टर र पर्यटन सेक्टरमै पर्यो होइन। अब कोभिडको लगत्तै तपाईँको चाहिँ नेपाल लगायत विभिन्न मुलुकहरूले अब कडा चाहिँ रेस्ट्रिक्टिभ मेजरहरू लागू गरे यात्रुको मुभमेन्टको लागि होइन, र इभेन जहाजहरू पनि रोक्का भयो होइन। त्यसको असर चाहिँ तपाईँको अहिलेसम्म पनि देखिरहेको छ। जस्तो अहिलेको अवस्था हेर्दाखेरि पनि तपाईँको हामीले सेप्टेम्बर 1 देखि अन्तर्राष्ट्रिय उडान सुरु गऱ्यौँ र सेप्टेम्बर 22 देखि चाहिँ डोमेस्टिक उडान सुरु गऱ्यौँ। अहिलेको यो 2021 को फेब्रुअरी महिनाको डाटा हेर्ने हो भने अघिल्लो वर्षको तुलनामा यस अवधिमा तपाईँको 35% मात्रै उडान भएका छन् र यात्रु पनि 35% मात्रै आएका छन्। जस्तो भनौँ न, फेब्रुअरी महिनामा हामीले सरदर दैनिक 3000 यात्रु आवागमन, जाने 1500 करिब आउने 1500 भनौँ होइन, त्यति मुभमेन्ट भएको देखिन्छ होइन। तर आन्तरिकतर्फ चाहिँ तपाईँको रिकभर भइसकेको छ अहिले। आन्तरिकको फेब्रुअरी डाटा हेर्दाखेरि हाम्रो गत वर्ष जुन 19 को थियो नि हाम्रो कोभिडभन्दा पहिलेको अवस्था, त्योभन्दा हामी अझै माथि हवाई यात्रु आवागमन भइरहेको देखिन्छ। त्यसैले गर्दाखेरि अब डोमेस्टिक मुभमेन्टले मात्रै चाहिँ नेपालको टुरिज्म सेक्टर र सिभिल एभिएसनलाई पनि र एयरलाइन्सलाई पनि त्यति आर्थिक दृष्टिकोणले लाभ पुर्याउँदैन होइन। जस्तो क्यानकै कुरा गऱ्यो भने हाम्रो करिब चाहिँ तपाईँको 80% भन्दा बढी रिभेन्यू इन्टरनेसनल फ्लाइटबाट आउँछ र हामीले रिभेन्यूको हकमा पनि क्यानले पनि इन्डस्ट्रीहरूले पनि होइन प्रशस्त चाहिँ नोक्सानी बेहोर्नु परेको छ। हामीले करिब चाहिँ 20% मात्रै हामीले रिभेन्यू यसमा आर्जन गर्न सक्यौँ, जसले गर्दा हाम्रा चाहिँ धेरै गतिविधिहरू यसमा प्रभावित भएका छन्। त्यसैले गर्दा अब यो सबभन्दा प्रभाव परेकै क्षेत्र चाहिँ हवाई क्षेत्र हो होइन। यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने र कसरी चाहिँ रिभाइभ गर्ने भनेर हामीले जुन प्रयास गऱ्यौँ, अझै पनि कतिपय देशहरूमा उडान सञ्चालन भएका छैनन् हेर्नुहोस् होइन। भारतमा पनि सेड्युल उडानहरू सञ्चालन गरिसकेको छैन, तर हामीले चाहिँ जुन प्रिकसनरी मेजर लिएर, हेल्थ सेफ्टी मेजर लिएर जुन उडान सञ्चालन गऱ्यौँ त्यसको राम्रै नतिजा देखेको छ होइन। र जहाँसम्म अन्तर्राष्ट्रिय उडान चाहिँ न्यून हुनुको कारण चाहिँ यसमा हाम्रो भन्दा पनि अन्य मुलुकहरूको आफ्नो स्वास्थ्य सम्बन्धी जो रेस्ट्रिक्सन छ नि होइन। अहिले पनि कतिपय युरोपियन कन्ट्रीहरूमा अझै पनि चाहिँ विभिन्न वेभका कोरोना आइरहेको छ होइन, फेरि लकडाउन सुरु भएको छ होइन। भारतमा पनि केही ठाउँमा पुनः लकडाउन सुरु गर्ने कुरो भइरहेछ। त्यसको असर चाहिँ अन्तर्राष्ट्रिय उडानमा परेको हो। यो तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनुभयो। पूर्वाधार विकासमा प्राधिकरणको कार्यक्रमका योजना आयोजनाहरूमा प्रभाव पर्यो। हामीले यो बिचमा कतिपय चाहिँ हाम्रा नयाँ कार्यक्रमहरू थियो। हामीले के अनुमान गरेका थियौँ भन्दाखेरि सम्भवतः गत असोजदेखि नै स्थिति नर्मल हुन्छ भन्ने अनुमान गरिएका थियौँ कार्यक्रम बनाउँदाखेरि, तर त्यो रहेन। अहिलेसम्म पनि यसको प्रभाव कायमै छ। त्यसैले गर्दा हाम्रो न्यून राजस्व उठाएका कारणले गर्दाखेरि हामीले कतिपय योजना आयोजनाहरू हामीले चाहिँ त्यसलाई गर्न सकेनौँ होइन, नगर्नुपर्ने बाध्यता उत्पन्न भयो। तर पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत विभिन्न जिल्लाहरूमा अवस्थित जुन हाम्रो योजना आयोजनाहरू छन् तिनीहरूमा चाहिँ राम्रोसँग काम भएको छ। जस्तो टिआईमा तपाईँले हेर्नु भने त्यहाँ आमूल परिवर्तन भएको पाउनुहुन्छ तपाईँले होइन। त्यसपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा, यो भनेको चाहिँ विदेशी कन्ट्र्याक्टर र अधिकांश विदेशी जनशक्ति संलग्न भएको योजना आयोजना हो। तिनीहरूमा प्रभाव पर्यो र जसको परिणामस्वरूप चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरू समयभन्दा अझै पछाडि धकेलियो। जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामीले गत वर्ष मेसम्ममा चाहिँ सञ्चालनमा आउँछ भन्ने अपेक्षा गरेका थियौँ, तर कोभिड गएको मेमा अपेक्षा गरेका थियौँ। तर तपाईँको फेब्रुअरीको लास्टदेखि जुन कोभिडको प्रभाव पर्यो त्यसले गर्दाखेरि चाहिँ विदेशी जनशक्तिहरू आउन सकेनन् र अत्यन्तै न्यून क्षमतामा कार्यहरू सञ्चालन भए र त्यसले गर्दा बल्ल आएर अब हामी करिब 2-3 महिनामा हामी चाहिँ यो सम्पूर्ण यो प्रोजेक्टका कामहरू सम्पन्न हुने अहिले हामीले अपेक्षा गरेका छौँ होइन। करिब 1 वर्ष पछाडि धकेलियो। त्यस्तै गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि तपाईँको चाहिँ जुलाईमा, यो आउने जुलाई 2021 मा चाहिँ सम्पन्न हुनुपर्ने हो, तर यो पनि करिब 6 महिना अति पछाडि धकेल्ने हामीले अनुमान गरेका छौँ। तर अन्य योजनाहरू चाहिँ जस्तो जिल्लामा भएका विभिन्न एयरपोर्टहरूमा रनवे विस्तारका कुराहरू, एप्रोन विस्तारका कुराहरू, त्यसपछि डोमेस्टिक एयरपोर्टहरूमा होइन, ती चाहिँ हामीले चाहिँ सम्पन्न गरेका छौँ। र यसै अवधिमा हामीले काठमाडौँ एयरपोर्टका चाहिँ अधिकांश कामहरू जस्तो पार्किङ विस्तार, रनवे विस्तार, टर्मिनलको चाहिँ स्टराइल हल नयाँ बनाएर पुरानो हललाई भत्कायौँ, हामीले नयाँ सञ्चालनमा ल्यायौँ। त्यसपछि चेक इन एरियाहरूमा तपाईँको चाहिँ हामीले चेक इन सिस्टमहरू चाहिँ आधुनिक सिस्टम सञ्चालनमा ल्याएका छौँ। त्यसै गरी एप्रोच लाइटिङ सिस्टमहरू, त टिआईमा हामीले धेरै चेन्जहरू गऱ्यौँ र
यसै अवधिमा नै हामीले चाहिँ तपाईँको सुदूरपश्चिममा 4वटा विमानस्थलहरूलाई चाहिँ धनगढीबाट त्यस क्षेत्रका प्रदेश राजधानीबाट त्यस क्षेत्रका चाहिँ पहाडी जिल्लामा रहेका विमानस्थल बैतडी, डोटी, साँफे, बझाङ, बाजुरामा चाहिँ नियमित उडानहरू सञ्चालन गर्न सफल भयौँ। त्यसले गर्दा चाहिँ कठिन परिस्थितिका बावजुद पनि हामीले धेरै यसै वर्ष यही दसैँको ताका हो। त्यसले गर्दा हामीले चाहिँ हाम्रो टार्गेट अनुसार कामहरू सम्पन्न गर्न सकेका छौँ। हो केही ठुला आयोजनाहरू जहाँ विदेशी इन्भल्भ थिए त्यसमा चाहिँ यसको प्रभाव परेको छ। बुटिक एयरपोर्ट सम्बन्धी चाहिँ अधिकांश काम सम्पन्न भइसकेका छन् र त्यसमा डोमेस्टिक एयरपोर्ट र अन्तर्राष्ट्रिय एयरपोर्टको रिनोभेसन सम्बन्धी कामहरू चाहिँ करिब सम्पन्न भइसकेको छ। अब यसमा एउटा क्यानोपी स्ट्रक्चर बनाएर र त्यसमा चाहिँ अलिकति विस्तार गर्ने, टर्मिनलको क्यापेसिटी बढाउने भन्ने कुरो छ। त्यो चाहिँ हाम्रो करिब 35-40% काम सम्पन्न भएको छ। अब यो असारसम्म सम्पन्न हुनुपर्ने हो होइन, तर यसमा चाहिँ केही प्रभाव परेको छ। तर पनि चाहिँ अहिले चाहिँ टिआइएको यो बुटिक लगायतका अरू कामहरू चाहिँ अधिकांश हामीले सम्पन्न गरिसकेका छौँ। र टिआइएको गुरु योजना बमोजिमको चाहिँ अघिल्लो पटक कार्यक्रम सम्पन्न भइसकेका छन्। अब हामीले यसपटक 2010 को गुरु योजना बमोजिम हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ होइन, जसमा चाहिँ अहिले हामीले टिआइएको चाहिँ क्षमता विस्तार गर्नको लागि रनवेको इन्ड टु इन्ड, रनवेको अन्तिम बिन्दुसम्म चाहिँ ट्याक्सीवाला विस्तार गर्ने र पार्किङ एरिया विस्तार गर्ने र साथै पूर्वतर्फ पनि वायुसेवा कम्पनीहरूको लागि ह्याङ्गर एरिया डेभलप गर्ने र पार्किङ एरिया पनि विस्तार गर्ने जुन कार्यक्रम छ त्यो चाहिँ हामीले टेन्डर गरिसकेका छौँ र एउटा काम प्रारम्भ भइसकेको छ, अर्को चाहिँ टेन्डरको प्रक्रियामा छ। त्यसैले गर्दा अब यी नयाँ कार्यक्रम हुन्, त्यो पुराना कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ। अब अहिले हामीले सुरुवात गरेको 3टा अन्तर्राष्ट्रिय विमानस्थलको प्रोजेक्ट हो होइन, एउटा गौतम बुद्ध, एउटा पोखरा र निजगढ चाहिँ अब प्रारम्भिक कामहरू मात्रै भएका छन् होइन। गौतम बुद्ध करिब सम्पन्न हुने अवस्थामा छ र छिटै सञ्चालनमा आउँदैछ। र गौतम बुद्ध चाहिँ अब बुद्धको जन्मस्थल पनि भएको हुनाले एउटा चाहिँ अन्तर्राष्ट्रिय यात्रुहरूको लागि एउटा आकर्षणको केन्द्र हो त्यो। त्यसले गर्दा त्यहाँ चाहिँ एउटा आधुनिक सुविधा सम्पन्न विमानस्थल बन्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारले त्यो चाहिँ एउटा नीति बनाएर यो बनेको हो। र यसमा अब हामीले अनुमान गरेको चाहिँ त्यस्ता कन्ट्रीहरू जस्तो जापान, सिङ्गापुर अथवा चाहिँ थाइल्यान्ड, म्यानमार, चाइना होइन आदि मुलुकहरूबाट चाहिँ त्यहाँ टुरिस्ट बुद्धिस्ट जुन छन् रिलिजियस टुरिस्टहरू त्यसको हिसाबले उडान हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र साथै खाडी क्षेत्रमा जाने नेपाली कामदारहरूको लागि पनि अब चाहिँ अधिकांश कामदारहरू चाहिँ तराई क्षेत्रबाटै आउने भएको हुनाले उनीहरूलाई पनि त्यो एयरपोर्ट सहज हुनसक्छ। अब यो अहिले डोमेस्टिक एयरपोर्ट हो होइन, अब ठ्याक्कै कति उडान होला भन्ने अनुमान त हामीले गर्न सक्दैनौँ, तर पनि अहिले हामी कहाँ सञ्चालन भएका वायुसेवा कम्पनीहरूसँग हामीले कुरा गरेका छौँ। र अहिलेको अवस्थामा चाहिँ फेरि अहिलेको कठिन परिस्थिति हेर्नुहोस् होइन, काठमाडौँ एयरपोर्टमै दिनमा चाहिँ 10 देखि 12 उडान भइरहेका छन् होइन, जबकि हामी कहाँ चाहिँ 55वटा अन्तर्राष्ट्रिय सेड्युल उडानहरू हुने गर्थे। त्यो कन्टेक्स्टमा त्यहाँ कतिवटा उडान हुन्छ भन्ने कुरो चाहिँ अहिले अलिकति हामीलाई अनुमान गर्न गाह्रो छ होइन। तर पनि हामीले चाहिँ त्यस्ता उडान जुन अहिले मैले भने त्यस्ता टुरिस्टिक उडानहरू, रिलिजियस टुरिस्टिक उडानहरू र चाहिँ खाडी क्षेत्रमा चाहिँ नेपाली कामदारहरूको लागि लक्षित उडानहरू चाहिँ त्यहाँबाट सञ्चालन हुने हामीले अपेक्षा गरेका छौँ। पोखरा एयरपोर्टको कुरा गर्ने हो भने पोखरा एयरपोर्टमा चाहिँ सीमित अन्तर्राष्ट्रिय उडान हुनसक्छ साना जहाजहरूबाट, किनभने त्यसको चाहिँ पोखराको टोपोग्राफी र चाहिँ त्यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि त्यहाँ ठुला बाइकहरू उडान गर्न सक्दैनन् होइन। त्यहाँ हामीले एयरबस 319सम्मका जहाजहरू सञ्चालन हुन सक्ने अनुमान गरेका छौँ। निजगढ विमानस्थलको मुख्य समस्या भनेको निर्माण गर्नको लागि जुन यसको प्रारूप छ कुन मोडालिटीमा बनाउने, एउटा त कि नेपालले आफै बनाउनु पऱ्यो, आफ्नै लगानी बनाउनु पऱ्यो। अर्को चाहिँ विदेशी लगानीमा, जुन कि विदेशमा अधिकांश मुलुकहरूमा यही प्र्याक्टिस छ। अब हामी कहाँ अलिकति विदेशी लगानीबाट बनाउने कुरामा चाहिँ उनका जुन शर्तहरू हुन्छन् ती शर्तहरूको सम्बन्धमा अलि हाम्रो त्यो अभ्यास नभएको हुनाले पनि अनुभव नभएको हुनाले पनि अलि असहज हामीले अनुभव गरेका छौँ। किन भन्दा हामीले पछिल्लो चरणमा चाहिँ अब लगानी बोर्ड मार्फत जुरिक एयरपोर्ट इन्टरनेसनलसँग निर्माणको लागि चाहिँ प्रक्रिया अगाडि बढाएका थियौँ होइन। तर उहाँहरूले जुन शर्तहरू राख्नुभयो त्यो शर्तहरूलाई चाहिँ मान्नलाई हामीलाई अलिकति सहज थिएन। ती शर्तहरू अहिले चाहिँ डिस्क्लोज नगरौँ। त्यसैले यो हाम्रो अभ्यास नभएर हो, त्यो कुनै मैले ती शर्तहरू कुनै नयाँ कुनै एकदम चाहिँ गाह्रो कुरो मान्नै नहुने भन्ने विषय चाहिँ होइनन्, तर पनि हामीसँग त्यसको अभ्यास छैन र त्यो गर्दाखेरि भोलि त्यसको अरू इम्प्याक्ट पर्छ कि होइन भन्ने खालको चाहिँ अलिकति त्यो छ। त्यसले गर्दा त्यो प्रक्रिया अगाडि बढ्न सकेन होइन। त्यसले गर्दा अहिले चाहिँ नेपाल सरकारसँग हामीले अनुरोध गरेका छौँ होइन, एउटा कुनै ठोस निर्णय गर्नुपर्ने हुन्छ
अब हामीले बनाउने हो भने चाहिँ त्यो अनुसार निर्णय हुनु पऱ्यो हैन। र विदेशी लगानी गर्ने हो भने चाहिँ यी जुन सम्भावित शर्तहरू छन् यसको सम्बन्धमा हामी स्पष्ट हुनु आवश्यक छ। जस्तो एउटा शर्तसँग म तपाईँलाई भन्न सक्छु, जस्तै कसैले पनि लगानी गरिसकेपछि त्यसमा रिटर्न खोज्छ हैन। यो चाहिँ कमर्सियल एक्टिभिटी हो एयरपोर्ट भनेको हैन, कुनै चाहिँ सामाजिक क्षेत्र होइन। त्यसको रिटर्न खोज्छ उसले। त्यसमा हामीले कि चाहिँ उनीहरूले लगानी गरेकोमा चाहिँ यो ग्याप फन्डिङ भए हैन हामीले गर्नुपर्ने हुन्छ, भिजिया भन्छौँ हामीले हैन। अथवा हामीले चाहिँ सबै अन्तर्राष्ट्रिय उडानहरू चाहिँ काठमाडौँबाट त्यहाँ हामीले चाहिँ दिनुपर्ने हुन्छ। यी कुराहरूमा अलिकति नेसनल कन्सेन्सस जस्तै आवश्यक पर्छ जस्तो लाग्छ मलाई हैन। विदेशतिर त यस्ता कुराहरू सहज हुन्छ, अब हामी कहाँ कठिन छ। त्यसले गर्दा अब हामीले यसमा चाहिँ अझै छलफलमै छौँ हामी, कसरी अगाडि बढाउने हैन। अब विदेशी लगानीकर्तालाई पनि कसरी चाहिँ हामीले चाहिँ प्रोत्साहित गर्ने भन्ने विषयमा चाहिँ छलफल नै भइरहेको छ। हो, यो हामीले अहिले सुरुवात गरेको कुरा यही नै हो कि तपाईँको आन्तरिक विमानस्थलमा पनि अब हाम्रो ठुलो विमानस्थल बनाउनुपर्ने कार्यक्रम छैन। गौतम बुद्ध र पोखरा विमानस्थल सम्पन्न भइसकेपछि निजगढ मात्रै हो हैन। त्यसपछि अब हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ हाम्रा ठुला विमानस्थलहरूलाई पनि सुविधा सम्पन्न बनाउने। यी धेरै पहिले 1960s को दशकतिर बनेका एयरपोर्टहरू हुन्। त्यसका टर्मिनल बिल्डिङहरू धेरै पुराना छन् हैन, साँघुरो भइसके। त्यसले गर्दा चाहिँ आन्तरिक उडानमा पनि अब हामीले अलिकति परिवर्तन ल्याउनु पर्यो। टर्मिनल बिल्डिङहरू पनि आधुनिक सुविधा सम्पन्न अलि स्टिल स्ट्रक्चरको, जस्तो अहिले जनकपुरमा हामीले बनाएका छौँ हैन। त्यस्तै चाहिँ टर्मिनल बिल्डिङहरू विराटनगरमा, नेपालगञ्जमा पनि बनाउने, धनगढीमा पनि बनाउने, अन्यत्र पनि क्रमिक रूपमा बनाउँदै जाने भन्ने हाम्रो उद्देश्य अनुरूप हामीले चाहिँ अहिले र साथै विमानस्थलको पूर्वाधार पनि कतिपय पूर्वाधारहरू हाम्रो त्यही समय पुरानो समय बनेको हुनाले तिनीहरूले अन्तर्राष्ट्रिय जुन मापदण्ड छ त्यो बमोजिमको चाहिँ मिट गर्दैनन् तिनीहरूले। त्यसलाई पनि चाहिँ ध्यानमा राखेर हामीले चाहिँ मास्टर प्लान बनाएका हौँ। मास्टर प्लान बनाउनुको उद्देश्य त्यसले चाहिँ सम्पूर्ण अन्तर्राष्ट्रिय नर्म्स र जुन हाम्रो एयरपोर्टको मापदण्ड छ त्यसलाई चाहिँ पुरा गरोस् र त्यसलाई आधुनिकीकरण गर्न सकियोस् भन्ने उद्देश्यले हामीले धनगढीदेखि लिएर चन्द्रगढी विमानस्थलसम्मको मास्टर प्लान बनाएका छौँ। र सोही बमोजिम क्रमिक रूपमा चाहिँ अब त्यसलाई विस्तार गर्दै जाने नीति छ। र जसमा हामीले यसपटक चाहिँ विराटनगर र नेपालगञ्ज विमानस्थललाई जग्गा अधिग्रहण गरेर र पछि भविष्यमा पनि चाहिँ आवश्यक पऱ्यो भने ठुला वायुयान समेत ल्यान्ड गर्न सक्ने गरिकन जग्गा अधिग्रहण गर्ने र क्रमबद्ध रूपमा चरणबद्ध रूपमा यसलाई चाहिँ विकास गर्दै लाने नीति लिएका छौँ। र सोही बमोजिम अब हामी यसपटक विराटनगर चन्द्रगढी विमानस्थलको चाहिँ टर्मिनल बिल्डिङहरू, नयाँ टर्मिनल बिल्डिङ बनाउने चाहिँ हामीले चाहिँ योजना राखेका छौँ। र साथसाथै अब यसको अलावा पहाडी क्षेत्रमा रहेका विमानस्थललाई पनि सम्भव भएसम्म विस्तार गर्ने, पार्किङ एरिया बढाउने, रनवे पनि सम्भव भएसम्म विस्तार गर्ने र टर्मिनल बिल्डिङ पनि क्रमिक रूपमा चाहिँ सुधार गर्दै जाने भन्ने हाम्रो नीति रहेको छ। तर यी सबै कुराहरू तपाईँको चाहिँ साधन स्रोतमा भर पर्छ हैन। त्यसले गर्दा चाहिँ एकैचोटि गर्न सकिँदैन, हामीले क्रमिक रूपमा चाहिँ गर्दै जाँदैछौँ। त्यतिको चाहिँ रुग्ण अवस्था हाम्रो चाहिँ छैन जस्तो हामीले अन्यत्र सुन्छौँ नि, हाम्रो त्यस्तो चाहिँ छैन। तर पनि डिले चाहिँ हुन्छ। हेर्नुहोस्, समयमा सम्पन्न हुने भनेको चाहिँ अब यसमा धेरै कारण छन्। हेर्नुहोस् हैन, अब हामी कहाँ हाम्रो चाहिँ सार्वजनिक खरिद नियमावलीहरू हैन, अब हामीले कम्पिटिटिभ बिडिङ गर्दाखेरि उनीहरूले धेरै लोमा हाल्ने र अरू पनि धेरै अब कसैलाई चाहिँ गरे जस्तो हुन्छ छ। हाम्रो चाहिँ कन्ट्र्याक्टरहरूको आफ्नै खालका चाहिँ प्रवृत्तिहरू, समस्याहरू छन् हैन। त्यसले गर्दा चाहिँ अब ती पनि नेपाली नै हुन्, हामी पनि नेपाली नै हौँ हैन। र त्यसको समस्या चाहिँ सबै ठाउँमा अरूले पनि बेहोरेका छन्, हामीले बेहोरेका छौँ हैन। तर तुलनात्मक रूपमा अलिकति हामी कहाँ त्यो समस्या चाहिँ कम छ। र हामीले धेरै जसो योजना आयोजनाहरू चाहिँ तपाईँको चाहिँ समयमै सम्पन्न नगरे तापनि त्यति धेरै चाहिँ म्याद थप्नुपर्ने अवस्था चाहिँ आएको छैन। अब यो हामी जति पनि कुराहरू गर्छौँ, मूल चुरो भनेको उडान सुरक्षा नै हो। हेर्नुहोस् हैन, वायुयानको लागि नै हामीले पूर्वाधार विकास गर्छौँ, त्यसको लागि नै इक्विपमेन्ट, यन्त्र उपकरण जडान गरेर चाहिँ हैन एयर सेफ्टी इन्हान्स गर्नको लागि एयर ट्राफिक प्रणालीलाई आधुनिकीकरण गर्छौँ हैन, र विमानस्थल विस्तार गर्छौँ। त्यो सबै के को लागि भन्दा सेफ्टी र फेसिलिटीको लागि हो हैन। र सेफ्टीमा हाम्रो अवस्था विगतमा राम्रो थिएन र करिब 1 दशक अगाडि चाहिँ अलिकति हामी कहाँ दुर्घटना दर धेरै भएको हुनाले हामी अन्तर्राष्ट्रिय समुदायहरूको चाहिँ अलिकति निगरानीमा थियौँ। किन भन्दा हवाई क्षेत्र भनेको चाहिँ कुनै एउटा देशको सार्वभौम विषयवस्तु नभएर अन्तर्राष्ट्रिय उडानहरू हुने भएको हुनाले, अन्तर्राष्ट्रिय यात्रुहरू आवाजात गर्ने भएको हुनाले अन्तर्राष्ट्रिय चासोको विषय हुन्छ हैन। त्यसले गर्दा हामी एउटा अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको चाहिँ एउटा सदस्य राष्ट्र भएको हुनाले ती अन्तर्राष्ट्रिय मूल्य, मान्यता, मापदण्ड, सिद्धान्तहरूलाई हामीले चाहिँ पालन गर्नुपर्छ। र त्यसैमा चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले पनि आफ्नो चाहिँ सेफ्टी लिस्टमा राखेको थियो हैन।
युरोपियन युनियनले अहिलेसम्म राखिरहेकै छ होइन। अब इकाओको लिस्टबाट त हामी छुटकारा पायौँ, तर युको लिस्टबाट छुटकारा पाउन अझै बाँकी छ। हो, उहाँहरूले उठाएका कतिपय चाहिँ कन्सर्नहरू जुन सेफ्टी कन्सर्नहरू त्यो हामीले चाहिँ रिजल्भ गरिसकेका छौँ होइन। जस्तो त्यो मेन भनेको दुर्घटना दर हो। दुर्घटना दर हाम्रो सिभिलेसन अथवा रेगुलेटरी बडी हो होइन। हामीले नियम कानुन अनुगमन मूल्याङ्कन होइन, अब अडिट जाँच कारबाही यिनै हुन् हाम्रा टुलहरू होइन। यसै भयो चाहिँ हामीले चाहिँ अहिले वायुसेना कम्पनीहरूसँग सहकार्य गरेर वायुसेना कम्पनीभित्रै उहाँहरूको इन्टरनल सेफ्टी सिस्टमलाई चाहिँ सुदृढ बनाउने, त्यहाँ सेफ्टी कल्चर डेभलप गर्ने होइन, कसरी सेफ अपरेसन गर्ने भन्ने चाहिँ उद्देश्य राख्ने, त्यो खालको चाहिँ वातावरण हामीले चाहिँ बनाउन सफल भयौँ। त्यो भनेको वायुसेना कम्पनीहरूले चाहिँ सेफ्टी म्यानेजमेन्ट सिस्टम लागू गर्ने हो र हामीले चाहिँ स्टेट सेफ्टी प्रोग्राम अनुसार त्यो इम्प्लिमेन्ट गराउने र अनुगमन गर्ने सबै, र हामीले आफूले पनि त्यो पालन गर्ने हो होइन। त्यो भएको हुनाले अहिले हाम्रो अवस्था राम्रो छ र दुर्घटना दर तपाईँले भन्नुभयो अब वास्तवमा ग्यारेन्टी गर्ने ठोकुवा चाहिँ गर्न सकिँदैन। संसारमा दुर्घटना भनेको चाहिँ रोकिहाल्छु, शून्यमै झार्न सक्छु भनेर कसैले क्लेम गर्न सक्दैन होइन। तथापि यो पछिल्ला समयमा तपाईँले देख्नु भएको छ दुर्घटना दर र त्यसबाट हुने मृत्यु दर अत्यन्तै उल्लेखनीय रूपमा घटेको छ। यो अत्यन्त सकारात्मक कदम हो र अब हामी संस्थागत सुधारको प्रक्रियामा छौँ। के भन्दा प्राधिकरण आफैले पनि नियमन गर्छ र आफैले सेवा पनि प्रदान गरिरहेको छ। यो हुनु हुँदैन, अन्तर्राष्ट्रिय यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो यो। त्यसले गर्दा यसलाई रिजल्भ गर्नलाई नेपाल सरकारले चाहिँ नेपाल नागरिक प्राधिकरण दुईवटा संस्थामा विभाजन गर्ने, एउटा नियमनकारी संस्था, एउटा चाहिँ सेवा प्रदायक संस्था भनेर दुईवटा चाहिँ विधेयक संसदमा पेश गरिसकेको छ। त्यो राष्ट्रिय सभामा चाहिँ विधान समितिबाट छलफल भएर त्यसलाई चाहिँ पास भएर हजुर त्यो प्रक्रियामा रहेको छ र छिटै नै अब यो संसदहरू सुचारू भयो भने सम्भवतः छिटै नै त्यो प्रक्रिया अगाडि बढ्छ। यो प्रक्रिया अगाडि बढिसकेपछि अनिखेरि सम्भवतः हामीलाई लाग्छ अन्तर्राष्ट्रिय समुदायको हामीमाथि विश्वास बढ्छ र यो लगायत अरू कन्सर्न जुन सेफ्टी कन्सर्नहरू छन् ती चाहिँ समाधान भएर जानेछन्।